नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपी सम्बन्धी जानकारी लिएर। आज पनि हामी सूर्योदय ओमी लघुवित्तको बारेमा जानकारी लिनेछौँ। हालसम्म सूर्योदय ओमी लघुवित्तको एपीओमा कति आवेदन पर्यो र तपाईँलाई पर्ने सम्भावना कति रहेको छ, यदि तपाईँलाई 10 किता परेको खण्डमा चाहिँ यो कम्पनीबाट कति फाइदा होला र अहिलेसम्म चाहिँ कतिजनाले आवेदन दिएका छन् र कतिजनाले चाहिँ प्राप्त गर्नेछन् भनेर सम्पूर्ण जानकारी लिएछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, राइट सेयर, एपिओ र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र विभिन्न कम्पनीहरूको लगिङ पिरियड सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाको एपिओमा आवेदनको ओहिरो लागेको छ। आज साँझ 5 बजेसम्मको तथ्याङ्क अनुसार संस्थाको एपिओमा चाहिँ 12,88,000 बढीले आवेदन दिएका छन्। संस्थाले गत साउन 4 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो। संस्थाले 100 रुपियाँ अङ्कित मूल्यका दरका कुल 46,729.54 किता चाहिँ आइपिओ निष्कासन बिक्री खुल्ला गरेको थियो। आज साँझ 5 बजेसम्म यसको एपिओमा चाहिँ 12,88,818 जनाले चाहिँ आवेदन दिएका छन् भने 1,89,31,900 किताको लागि चाहिँ आवेदन परेको छ। माग भन्दा बढी आवेदन परेकै कारणले यो एपिओ चाहिँ गोला पर्चाबाट बाँडफाँड गरिनेछ, जसमा भाग्यमानी 4,662 आवेदकले 10 किताका दरले सेयर पाउनेछन् भने तिनै भाग्यमानी मध्ये 9 जनाले चाहिँ थप 1-1 किता सेयर पाउनेछन्। यसको एपिओमा भने तपाईँले भोलि साउन 8 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। लगानीकर्ताले एपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1,000 किताका लागिसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन भने लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सी आसपास सदस्य बैङ्क तथा वित्तीय संस्था र सिडिएसको मेरो सेयर एकाउन्टबाट चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। जसरी तपाईँले आइपिओ भर्नुहुन्छ त्यसरी नै यस कम्पनीको एपिओमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। संस्थाको एपिओ बिक्री प्रबन्धकमा भने कुमारी क्यापिटल रहेको छ। साबिका सूर्योदय र ओमी लघुवित्त मर्ज भई भने सूर्योदय ओमी संस्थाको कुल चुक्तापछि 91,07,82,508.50 रुपियाँ कायम भएको छ, जसमा संस्थापक शेरधनीको स्वामित्व 70-36% र सर्वसाधारणको समूहको स्वामित्व 29-64% रहेको छ। अब सर्वसाधारण तर्फको हिस्सा बढाएर 30% पुर्याउन संस्थाले एपिओ जारी गरेको हो। ब्याङ्क तथा वित्तीय सम्बन्धी N-2073 र नेपाल राष्ट्र ब्याङ्कले मर्जरका लागि अन्तिम स्वीकृति प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुटाउनु पर्ने व्यवस्था भएकोले यस कम्पनीले चाहिँ एपिओ बिक्री खुल्ला गरेको हो। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाको एपिओमा चाहिँ अहिलेसम्म कतिजनाले आवेदन दिएका छन् र कति किताको लागि माग भएको छ। यी आवेदक मध्ये चाहिँ 10 किताका दरले चाहिँ कतिजनाले प्राप्त गर्नेछन् र कतिजनाले चाहिँ 1-1 किता प्राप्त गर्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। र यसको आवेदन भने तपाईँले भोलि साउन 8 गतेसम्म दिन सक्नुहुनेछ। आवेदन भने तपाईँले मेरो सेयर एकाउन्टबाट र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन धेरै परेका कारणले कोलापत्रबाट चाहिँ यस कम्पनीको एपिओ बाँडफाँड गरिनेछ, जसमा भाग्यमानी 4,662 आवेदकले चाहिँ 10 किताका दरले सेयर पाउनेछन् भने तिनै भाग्यमानी मध्ये चाहिँ 9 जनाले थप 1-1 किता सेयर पाउनेछन्। र यदि यस कम्पनीको एपिओ चाहिँ तपाईँले 10 किता प्राप्त गर्नुभयो भने तपाईँले 9,500 रुपियाँ चाहिँ फाइदा हुनेछ आजको मार्केट प्राइस अनुसार, किनभने आज दोस्रो बजारमा यस कम्पनीको प्रतिकिता 1,050 कारोबार भइरहेको छ। यदि तपाईँले आफ्नो 1,000 रुपियाँ लगानी घटाउनु भयो भने पनि तपाईँले 9,500 रुपियाँ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। जस्तो साथीहरू, आजको लागि यति नै। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाको एपिओ निष्कासनबारे तपाईँले जानकारी पाइसक्नुभयो। अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ आवेदन दिएका छन् र कति किताको लागि यसको माग भएको छ र कतिजनाले चाहिँ यस कम्पनीको एपिओ प्राप्त गर्नेछन् र तपाईँलाई 10 किता परेको खण्डमा चाहिँ तपाईँले कति फाइदा गर्न सक्नुहुनेछ र तपाईँले कसरी आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।